जर्मनीमा जन्मिएका आइन्स्टाइन सन् 1933 हिटलरको नेतृत्वमा फाँसीवादीहरू सत्तासीन भएपछि आफ्नो मातृभूमि छोडेर अमेरिकामा बस्न बाध्य भएका थिए। अमेरिकाको प्रिन्सटनमा वैज्ञानिक अनुसन्धानमा पुरै डुबेका आइन्स्टाइनको लागि आफ्नो ख्याति आफैलाई निकै महँगो हुन थालिसकेको थियो। उनकै ख्यातिको कारण खोज अनुसन्धानको क्रममा उनलाई टेलिफोन गरेर दिक्क पार्नेहरूको कुनै कमी थिएन। शोध कार्य गर्दा गर्दै आउने अनावश्यक टेलिफोनबाट बस्नको लागि उनले सकेसम्म कसैलाई पनि टेलिफोन नम्बर नदिने र आफ्नै घर तथा कार्यालयको ठेगाना नदिने निश्चय गरेका थिए। आइन्स्टाइनले आफ्नो घरको ठेगाना नबताउने नयाँ तरिका लागू गर्न थालेको केही समयपछि प्रिन्सटनको डिनको कार्यालयमा एउटा फोन आयो, जहाँ उनी आफैले काम गर्थे। टेलिफोन गर्ने व्यक्तिले वैज्ञानिक आइन्स्टाइनको घर जाने बाटो र ठेगाना मागिरहेको थियो। डिनले आइन्स्टाइनको नयाँ तरिकालाई याद गरेर भने, म आइन्स्टाइनको ठेगाना दिन असमर्थ छु। उता बाटो फोन गर्ने व्यक्तिले भने, लाजमान्दै भन्यो, कसैलाई पनि नभन्नुहोस् है, म आइन्स्टाइन बोलिरहेको हुँ। घर फर्कँदै गर्दा बाटो भुलेछु र घर पनि आफ्नै घरको ठेगाना बिर्सेर तपाईँलाई फोन गरेको हुँ। अनावश्यक रूपमा फोन गर्ने बाटो बस्न आफ्नो घरको ठेगाना लुकाउने वैज्ञानिक आइन्स्टाइन अन्तत आफैले आफ्नो ठेगाना बिर्सेका थिए, बाटो भुलेका थिए। यति धेरै भुलक्कड भएका आइन्स्टाइनले डिन मार्फत आफ्नो ठेगाना लिएर घर पुगेको यो रोचक प्रसङ्गबाट थाहा हुन्छ। शोध कार्यमा डुबेका ससाना जस्ता लाग्ने दैनिक जीवन कार्यमा थोर बहुत भुलक्कड पनि थिए, तर आफ्नो लक्ष्य र कामप्रतिको उनको एकाग्रता असाधारण खालको थियो। अर्को रोचक प्रसङ्ग के छ भने आइन्स्टाइनको जीवनको आइन्स्टाइनको कार्यशैलीको एउटा उल्लेखनीय पक्ष भनेको असाधारण एकाग्रता थियो। उनी जस्तोसुकै वातावरणमा पनि चिन्तन गर्न सक्थे। उनको चिन्तन र कर्मको श्रृङ्खला जस्तोसुकै होल्ला भएको ठाउँ र अप्ठ्यारो परिस्थितिमा पनि निरन्तर जारी रहन्थ्यो भन्ने कुरा धेरैलाई थाहा नहुन सक्छ। बीचबीचमा आउने बाधा व्यवधानलाई चिरेर चिन्तनमा लिन हुन सक्ने उनको असाधारण एकाग्रताबारे धेरै नै रोचक र प्रेरक प्रसङ्गहरू पाइन्छन्। तीमध्ये एउटा रोचक प्रसङ्ग यहाँ प्रस्तुत छ। एकपटक एकजना विद्यार्थी आइन्स्टाइनलाई भेट्न उनको घरमा गएका थिए। अनौपचारिक रूपमा ज्ञान आर्जन गर्ने विद्यार्थीहरूलाई अति नै माया गर्ने र प्रोत्साहन दिने आइन्स्टाइनले उक्त विद्यार्थीलाई सहर्ष स्वागत गरे। त्यतिखेर उनी आफ्नो अध्ययन कक्षमा चिन्तनमा व्यस्त थिए। अस्तव्यस्त जस्तो देखिए पनि उनी आफ्नो काम अनुसार मिलाइएका किताब वरिपरि बसिरहेका थिए। उनको अगाडि गणितका सूत्रहरूको चाङ थियो। उनले बायाँ हातले आफ्नो छोरालाई समातेका थिए। अर्को ठूलो छोरा उनको अध्ययन कक्षलाई खेल मैदान बनाएर खेलिरहेका थिए। तर कस्तो अचम्म भने एउटा हातले सानो छोरालाई सम्हाल्दै उनी दायाँ हातले निरन्तर लेखिरहेका थिए। लेख्ने कार्य चलिरहेकै बेला उनको ठूलो छोराले खेल्दा खेल्दै अनेकौँ प्रश्न सोधिरहेको थियो। उनी भने पटकै झर्को नमानी उसका जिज्ञासाको जवाफ दिँदै काममा व्यस्त थिए, लेख्ने कार्यमा तल्लीन थिए। त्यस्तो होहल्ला र व्यस्ततालाई पनि वास्ता नगरी बच्चाहरूलाई माया गर्दै उनीहरूका जिज्ञासाहरू मेटाउँदै आफ्नो चिन्तन र कर्मलाई एकाग्रतापूर्वक जारी राख्न सक्ने आफ्नो श्रेष्ठ गुरु आइन्स्टाइनलाई देखेर उक्त विद्यार्थी आश्चर्यचकित भएका थिए। असाधारण एकाग्रतापूर्वक काम गर्ने आइन्स्टाइनको यस्तो शैली धेरै महत्त्वपूर्ण छ, जुन हामी सबैको लागि अनुकरणीय हुन सक्छ। च्यानलमा पहिलोपल्ट भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। यदि भिडियो मन पर्यो भने सेयर गरिदिनुहोस्। यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने कमेन्ट गरिदिनुहोस्। तपाईँ र मेरो भेट अर्को नयाँ भिडियोको साथमा हुनेछ। नमस्ते।